नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर नन्दबहादुर सिंह। उहाँ जुलोजी डिपार्टमेन्टमा कार्यरत हुनुहुन्छ। उहाँ द युनिभर्सिटी अफ टोकियोबाट जिनोमिक्स अर्थात् डिएनएमा उहाँले विद्यावारिधि पनि गर्नुभएको छ। समग्रमा आज म उहाँसँग एउटा राजनीतिक विश्लेषकको नजरमा विकास हाम्रो देशको पछिल्लो समयमा 21औं शताब्दी भनेर भनिन्छ। 21औं शताब्दीमा संसार विकासको गतिमा चुमिसके, अर्थात् हामी बडा पछाडि परेका छौँ। त मूलतः यो हामी पछि पर्नुको मूल कारण के हुन सक्छ र पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई मानवको त्यो मस्तिष्कसँग जोडेर हेर्दा उहाँ त्यससँग सम्बन्धित एउटा विशेषज्ञ पनि भएको हुनाले नेपालको राजनीतिक राजपाठमा अगुवाई गर्ने मानिसहरूको बारेमा उहाँ अलिकति रिसर्च डेभलपमेन्टमा पनि बढी काम गर्ने कारण के को उपज हो जसका कारण हामी पछिल्लो समयमा हाम्रो राजनीतिक वृत्तको जो नेतृत्व पङ्क्तिले छिमेकी देशहरूको तुलनामा हामीले त्यो हैसियतमा उभ्याउन सकेनौँ। समग्रमा आज म उहाँसँग राजनीति र विकासलाई जोडेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म समग्रमा नि नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम र मानव जातिको विकास, तपाईँ त्यस विषयमा जेनेटिक्स, यस विषयमा तपाईँले विद्यावारिधि पनि गर्नुभएको, यो के कारण हुन सक्छ हाम्रो नेपाली समाजलाई सम्बोधन गर्ने ढङ्गले हाम्रो राजनीतिक नेतृत्व पङ्क्ति र प्रशासनिक संयन्त्र पनि भन्छु त्यो ढङ्गले मुभ हुन सकेन? तपाईँ डिएनएको बारेमा बढी रिसर्च पनि गर्नु, त्यसै बारेमा विद्यावारिधि विज्ञ पनि, यो के को उपज हो जसका कारण हामी यो अवस्थामा छौँ? किनभने छिमेकी देश विकास गतिमा त्यहाँ पुगिसके, हामी यो स्थितिबाट गुज्रिरहेछौँ। फेरि पनि हाम्रा अभावका कुराहरू हामी बडा कराउँछौँ, जिकिर गर्छौँ, तर पनि त्यो स्थितिमा प्रवेश गर्न सकेका छौँ। यसको अलिकति बताइदिनुहोस् त, त्यसपछि म अरू विषयलाई थप उठान गर्नेछु कृपया। धन्यवाद। पहिलो त म के भन्छु भने राजनैतिक नेतृत्व जब डाइनामिक हुन्न, राष्ट्रले ठुलो सफर गर्छ। पहिलो कुरा लिडरसिप नेपालको डाइनामिक हुन सकेन। डाइनामिक भन्दा भिजन अर्थात् गतिशील हुन सकेन, दृष्टिकोण राम्रो भएन। त्यो नहुँदा उसले निर्वाचित भएपछि सिलेक्सन गर्ने ब्युरोक्रेसी स्मार्ट ब्युरोक्रेसी हुन सकेन। दोस्रो कुरा र तेस्रो कुरा, जब कानुनी प्रावधान हुन्छन् त्यसलाई रिफर्म लिगल सिस्टम राख्न नसक्दा देश दुर्घटना पर्छ। अझै तीनटा कुरा नमिल्दा डाइनामिक लिडरसिप अथवा गतिशील नेतृत्व नहुँदा, दोस्रो उसले सिलेक्सन गर्ने ब्युरोक्रेसीको जो मोडल छ त्यो 21औं शताब्दीको जनताको चाहनाअनुसार काम गर्न नसक्दा, अर्को भाषा भन्दा भने गाउँको मान्छे मन्त्रालयमा जाँदा तपाईँले अहिलेको अवस्थामा घुस नदिए फाइलै बढ्दैन। अब त्यो गरिब जनताले कसरी अगाडि बढ्छ? त्यहाँ डाइनामिक र स्मार्ट प्रशासन भएन। तेस्रो कुरा, जब कानुनी प्रावधान आउँछन् तब काम गर्नुहुन्छ, एउटा फाइल चल्न चाहिँ महिनौ लाग्छ भने लिगल रिफर्म सर्ट ट्र्याकबाट, फास्ट ट्र्याकबाट जनताले सेवा गाउने लिगल रिफर्म नहुँदा नेपाल आज यो ठाउँमा भएको भन्ने मलाई लाग्छ। तपाईँ बताइदिनुहोस् त, जुन खालका मानिसहरू राजनीति प्रजातान्त्रिक अभ्यास भन्छ नि, जनताले उसलाई विश्वास गर्छ, मत दिन्छ, जाहेर गर्छ, त्यहाँ प्रवेश गर्छ, अनि त्यो गतिशील नहुनुको पछाडि को दोषी त? किनभने जनताले मत जाहेर गर्यो, जनताको छनौट कमजोर अर्थात् प्रजातान्त्रिक भावना अनुकूललाई मुभ गर्न सक्ने, त्यसलाई सम्बोधन गरेर अघि बढ्न सक्ने जनता भएनन्। प्रजातन्त्रको मर्म नबुझ्ने जनता भएको कारण यो क्वालिटीको नेतृत्व चयन भएको मान्ने कि अथवा अरू के दोष हो त जसका कारण अब त्यो प्र्याक्टिकल अथवा व्यवहारिकै नहुने जस्तो अर्थ लाग्ने हो? अब गतिशील नेता छैन, प्रशासक त्यस्तै छ, अनि तालचाबी लिएर उही बसेको छ, अनि जनता बडा आक्रोशजन्य भाव व्यक्त गर्छ, फेरि छनौट त्यसैलाई गर्छ, अनि के गर्ने बताउनुहोस्? अरे तपाईँले भनेको के चाहिँ सोसाइटी एउटा परिवर्तन हुँदा सोसल ट्रान्सफर्मेसन जुन कुरा गर्छौँ त्यो परिवर्तन हुँदा रातारात हुन्न, यसले टाइम लिन्छ। पञ्चायत ढल्दा 25-30 वर्ष लाग्यो। 90 पछि बहुदलीय व्यवस्था हुँदा हिजो नेपालका नेतालाई ईश्वरीय वरदानको रूपमा लिन्थे। अब यिनीहरूले देशलाई भयङ्कर परिवर्तन गर्ने भयो भनेर, तर बहुदल आएपछि जब यिनका एक्टिभिटीहरू देखियो, 2-3वटा चुनावपछि यिनीहरूले नेपालमा बेसिकल्ली मैले भन्ने हो भने तपाईँलाई नेपालको अहिलेको मेजर प्रब्लम भनेको भ्रष्टाचार नै हो। जनता के सोच्दैछन् भने तपाईँको प्रश्नमा कि बिस्तारै जनता विकल्प खोज्दैछन्। यसपटकको चुनावले, काठमाडौँको चुनावले पनि यो कुरा देखाउँछ कि रन्जु
तपाईँको दर्शनलाई त्यत्रो 22-23 हजार मत र विपक्षी पार्टीले देशको नेतृत्व गर्छ भनेर दिएको जस्तो मलाई लाग्दैन। किशोर थापालाई त्यत्रो मत यसले नै अब अहिले तत्काल आइहाल्यो, यो पार्टीले चाहिँ साझा पार्टीले उम्मेदवार दियो, अब यसले देश हाँक्छ भनेर दिएको होइन। विकल्प के हो भने अहिलेका एक्जिस्टिङ पार्टीले गरेको अपराधको विरुद्धमा जनता र नयाँ जेनेरेसन आएको रोषको प्रतिफल हो। यसले के सक्ने गर्छ भने अब भइसक्यो एउटा वैकल्पिक राष्ट्रवादी र देशको लागि काम गर्न सक्ने राजनीतिक शक्ति आवश्यक छ भन्ने लागेको छ। यसको उपज हो भन्ने मैले देख्छु अहिले। त्यो सन्देश त्यसरी दिएको छ भन्ने मलाई लाग्छ। अनि त्यो एउटा कुनै पनि राजनीतिक दल मुभ गर्न अघि बढ्न त्यसका पछाडि वाद विचार सिद्धान्तको कुरा हुन्छ है, जुन खाली मानिसहरूलाई यसो मानिसले मत दिएको जाहेर गरेको जस्तो देखियो नि, त्यो हेर्दा त त्यो विकल्प हो भन्ने जस्तो लाग्दैन। छिमेकी देश भारतमै पनि केजरीवालको उदयसँग यसो जोडेर हेर्छन्, तर केजरीवालको अहिलेको कन्तबिजोग यसो हेर्दाखेरि काहीँ न काहीँ लामो यात्रा राजनीतिक यात्रा गर्नु पर्दो रहेछ, तब मात्रै अघि बढ्न सकिने रहेछ, चुम्न सकिने रहेछ भन्ने अर्थ लाग्छ। अनि हामी कहाँ पनि नेपालको राजनीतिमा 3-4 खाले राजनीतिक तागत अर्थात् राजनीतिक विचारसँग सम्बन्धित पक्ष बाहेक अरू सर्भाइभ गर्न सकिँदैन है, सम्भव छैन है भनेर राजनीतिका कतिपय पण्डितहरूको त्यस्तो रिसर्चरहरू पनि त्यस्तो विचार व्यक्त गर्छन् कि एउटा अलिकति परम्परागत टाइपको काङ्ग्रेस जस्तो जो बहुदलीय सिस्टम भन्छ, हाँ हुँ गर्छ, चलिरहेछ एनकेन 4 सालदेखि अहिलेसम्म ठुलै पार्टीको रूपमै छ। त्यस्तै अर्को अलिकति लिबरल खालको कम्युनिस्ट झन्डा हँसिया र हतौडा बोक्ने तर काङ्ग्रेसभन्दा फरक नदेखिने, कहिले के गुनगुनाउने कहिले के गुनगुनाउने एमाले जस्तो। अनि अलिकति रेभोल्युसनरी एकदम क्रान्तिकारी भाव भङ्गी व्यक्त गर्ने, कर्ममा चाहिँ खास केही नगर्ने अलिकति रिभोल्युसनरी टाइपको कम्युनिस्टहरूलाई पनि मानिसले किन गरिबी छ, अशिक्षा छ, अभाव छ, विकल्पको मात्रै सोच्छन्। अर्को भनेको अलिकति परम्परागत नेपालको पूर्वीय दर्शन सभ्यता परम्परालाई अलिकति रुचाउने कन्जर्भेटिभ पेट्रियोटिक टाइपको पार्टी, त्यस्तो पार्टी चल्न सक्नुपर्छ हाम्रो जस्तो देशमा। कता कता जातीय र क्षेत्रीय कुरा पनि गर्छन् तर जातीय पक्षहरू बडा त्यो निरीह जस्तो त्यसलाई त्यसले सर्भाइभ गर्न सकेन। अब नेपालको सन्दर्भमा काहीँ न काहीँ त्यो मधेसीहरू आफूलाई इस्टाब्लिस गर्ने पक्षमा छन्। त्यस्तो प्रयत्नमा लागेदेखि चाहिँ छिमेकी देशका कारण पनि अलिकति पुट पाएर त्यो चाहिँ सर्भाइभ गर्छ कि भनेर यसरी मानिसहरू एनालाइसिस पनि गर्दा रहेछन्। तपाईँले अर्को यो नयाँ विचार सुन्ने पक्षको काहीँ न काहीँ त्यसलाई विकल्पको रूपमा तपाईँको रिसर्चले अथवा तपाईँको बुझाइमा त्यस्तो देखियो। यो अलिक यो मैले उठान गरेको विषय लामो प्रश्न भयो कि, तर अब प्रश्ट्याउनका लागि अलि प्रश्न अलि लामो भयो। यसलाई कसरी हेर्नु भएको छ? अब नेपालमा को राजनीति विश्लेषण गर्दा हामीले विश्व राजनीति विश्लेषणलाई भुल्नु हुँदैन। संसारमा एउटा कम्युनिस्ट अर्को गैर कम्युनिस्टको विचारधारा नै हो। अब नेपालमा गैर कम्युनिस्ट विचारधाराको उदय अथवा त्यसको प्रतिनिधित्व नेपाली काङ्ग्रेसले गर्छ। अर्को भाषा भन्दा 1952 पछि बिल्ली ब्रान्टले अब कम्युनिस्टहरूको जुन प्रभाव छ त्यसलाई रोक्नलाई सोसलिस्ट इन्टरनेसनल मुभमेन्ट गर्नुभयो, जसको त्यतिखेर नेपालमा बिपी कोइराला उपाध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि अहिले आएर शेरबहादुर देउवा पनि उपाध्यक्ष हुनुभयो बिचमा, र उहाँहरूले सोसलिस्ट डेमोक्रेसीको त कुरा त उठाउने, तर सोसलिस्ट डेमोक्रेसीले गरेको भ्रष्टाचार विरोधी मुभमेन्ट जुन नर्दर्न स्क्यान्डिनेभियन कन्ट्रीहरूमा अहिले नर्वे, स्विडेन, डेनमार्क जस्ता कन्ट्रीहरूमा जहाँ भ्रष्टाचार विरोधी मुभमेन्ट छ त्यो नेपाली काङ्ग्रेसले गर्न नसक्नु, नेपाली काङ्ग्रेस स्वयंले त्यो सिद्धान्त लिनु कुनै अर्थ छैन भन्ने मलाई लाग्छ। अब नेपालको जेनेरेसन र नेपाली जनताले यो कुरा बुझ्नुपर्छ। नम्बर 2 मार्क्सवादको कुरा गर्ने अथवा लेनिनवादका कुरा गर्ने, तर चाहिँ के छ भने घुस खान पायो भने स्मार्ट एसियाले घुस पनि खाने, फेरि बाहिरको चाहिँ घुस खानुहुन्न है भन्ने भ्रष्टाचार विरोधीको नारा लगाउने जनता र कार्यकर्ताको बिचमा। पश्चिमाको अगाडि गयो भने म डिमाकारेट हो भन्ने, अनि कार्यकर्ताको बिचमा आएर म क्रान्तिकारी हुँ जैन लाल सलाम भन्ने एमाले जस्तो पार्टीले पनि सोच्नुपर्छ अब सिद्धान्त कहाँ बाँकी रह्यो भनेर। अब माओवादीको त कुरै नहुँ, धेरै मान्छेले माओवादीले त खाओवादी नै भन्छ नि आज, किनभने यति फास्ट ऊ भ्रष्टाचारको दलदलमा फस्यो। उसले सिकाएको दर्शन नेपालका नयाँ जेनेरेसनलाई भ्रष्ट गर्ने, राष्ट्रलाई बर्बाद गर्ने बाहेक अरू कुराहरू हुन सकेन। त्यसैले यी 3टा पार्टीहरूको अहिलेको मेलमिलापलाई हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसका पक्षमा माओवादी मिल्ने अथवा राप्रपाकोसँग एमाले मिल्ने भनेपछि नेपालमा तपाईँले दर्शनको फाउन्डेसन कहीँ रहेको देख्नुभयो। दर्शन त स्खलित भयो, सिद्धियो, बाँकी छैन। अब के छ भने भाइ जसरी हुन्छ
पदमा जानुहोस्, राष्ट्रको नाउँमा जनताले त्यो ट्याक्सबाट जम्मा भएको पैसा जुन बजेटबाट हिजो महाराजीले ल्याउनुभयो त्यो कानुन अनुसारले बाँडेर खानुहोस् भन्नका लागि बाँचेका यी पार्टीहरू हुन्। अब नेपाली जनताले 21औं सदी त यस्तो खालको स्थिति धेरै दिनसम्म रहन दिनुहुन्न। अब जेनेरेसनले उठ्नुपर्छ। अपराधको विरुद्धको लडाइँ गर्दा युरोपदेखि लिएर एसिया र अफ्रिकाका धेरै देशहरूमा यस्ता धेरै शासकहरू ढलेका छन्। तपाईँले म भनौँ मलेसियाको इतिहासमा 1983 मा चाहिँ डाक्टर महावीर आउँदाखेरि उहाँ भयङ्कर यङ मेडिकल डक्टर हुनुहुन्थ्यो। त्यतिको उहाँलाई गिजाउ थिए, तर अहिले यस्तै रौँ फुलेका धेरै मान्छेहरू पार्टी चलाएका थिए। त्यसका विरुद्धमा जब डक्टर माथि आउनुभयो महावीर उहाँले के गर्नुभयो भने 20 वर्षमा अहिले मलेसियालाई संसारको डेभलप नेसनमा राख्नुभयो। अब लिकनको कुरा सिङ्गापुरको भन्नुपर्ने आवश्यकै छैन, अहिले वान अफ द 5 टप नेसन भने। यसले के गरिन्छ भने लिडरसिपै महत्त्वपूर्ण कुरा हो। त्यो लिडरसिपमा 4वटा कुरा चाहिने रहेछ। नम्बर 1 त्योसँग दर्शनको ठुलो बेड रक अफ फिलोसफी हुन्छ नि, प्रिन्सिपल चाहिनेमा राम्रो हुनुपर्ने रहेछ। तर दुर्भाग्य नेपालका कुन नेतासँग त्यस्तो दर्शनमा अडिक भएर राष्ट्रले ओरिएन्ट गरेको देख्नु भएको छ। नम्बर 1 दर्शनमा चाहिँ के छ भने फाउन्डेसन उसको फिलोसफी स्ट्रङ हुनु पर्यो। त्यो अरूले प्रभावित गरेर ऊ चेन्ज गर्ने, उहिले राष्ट्र जनतालाई चेन्ज गर्न सक्नु हुनु पर्यो। नम्बर 2 ऊ आफू स्वयं कम्पास हुनु पर्यो। रङ कहाँ छ, राइट कहाँ छ, त्यता इन्डिकेट गर्न सक्नु पर्यो र जनताको अभिमत अनुसार ऊ जनताको ओपिनियन अनुसार चल्ने होइन, आफ्नो ओपिनियन अनुसार राष्ट्र र जनतालाई चलाउन सक्ने नेता हुनु पर्यो। दोस्रो कुरा he should be or she should be the compass, dynamic compass. तेस्रो कुरा यी दुईटा कुराका आधारमा उले नेसन बनाउने भिजन बनाउनु पर्यो। भिजनले बिना देश चल्दैन। मैले 10 वर्ष 15 वर्ष र 30 वर्षमा यो देशको नेचुरल रिसोर्स, यो देशको एडमिनिस्ट्रेसन, यो देशको जनताको निड र मैले लिनुपर्ने गन्तव्य के हो भन्ने कुराको निर्धारण उले आफ्नो भिजनमा गर्नुपर्छ। त्यो भिजनलाई पुरा गर्न देशमा छडिएर रहेका राजनैतिक ग्रुपहरूलाई एक ठाउँमा ल्याउन सक्ने चौथो कुरा उसँग क्यापेबिलिटी अफ फर्जिन्छ नेसनल कन्सेन्सस। अहिले राष्ट्रिय सहमतिको कुरा आछ नि, त्यसलाई सबैले एक ठाउँमा लिएर अनि देशलाई गिरअप गर्न सक्ने लिडर भयो भने त्यो लिडरलाई स्टेट म्यान भन्ने रहेछ, त्यो पोलिटिसियन होइन। तपाईँले भनेका कुरा जम्मै नेपालका पोलिटिसियन अहिले भएकोले ती पोलिटिसियन भनेका मेरो भाषामा जनताको ट्याक्स खाने, जनताको ट्याक्सबाट उठेको पैसाले खाने, मोटाउने, तर ट्याक्स पनि नतिर्ने यस्तालाई मैले पोलिटिकल कन्ट्र्याक्टर राजनैतिक ठेकेदारहरू हुन्। यिनीहरूका पार्टीहरू नेपालको इलेक्सन कमिसन होइन, डिपार्टमेन्ट इन्डस्ट्री गरेर दर्ता गराउनु पर्ने दुर्भाग्य हो। अर्थात् राजनीति आर्जनको आधार भयो। आफू आफ्ना छोराछोरी अनि आफ्ना सन्तानहरूलाई अरबौं रुपियाँ कमाउने भाषण गर्दा भ्रष्टाचार विरोधी देश बनाउनुहुन्छ है कमरेड, अनि लाल सलाम कमरेड, अनि उतातिर आएर प्रजाबन्दी जय नेपाल। देश सिद्धिसक्यो अनि जय नेपाल। देश सिद्धिसक्यो अर्थनिरकरणीमा मेल छैन। मैले अब बताउनुहोस् त त्यो कहाँबाट तपाईँले राजनेताको कल्पना गर्नुभयो होइन, अनि प्रजातन्त्र लोकतन्त्र जे तन्त्रका नाम दिनुहोस् न, त्यो जनताबाटै त्यो निर्वाचित हुनु पर्यो, जनताबाट रिकग्नाइज हुनु पर्यो। चुनावमा स्थानीय तहको चुनावमा पनि तपाईँले देखिसक्नुभयो यी जो पार्टी जो नेतालाई तपाईँ इङ्गित गरिरहनु भएको छ रिकग्नाइज त्यही भयो। अनि त्यो कहाँबाट त्यो स्थापित हुन्छ त्यो नेता, त्यो खालको तपाईँले कल्पना गरेको व्यक्तित्व र कहिले हुन्छ? मैले 1 दशक 2 दशक के अरे 1 दशक 2 दशक अथवा 15-20 वर्षको विश्लेषण गरेर बस्ने मान्छे होइन म। मैले युरोपको लामो 15औं शताब्दी 16औं शताब्दी 17औं शताब्दी 18औं 19औं र 21औं शताब्दीको राजनीतिक परिवर्तनलाई हेरेँ। एसियाका पनि 70-80 वर्षका राजनीतिक परिवर्तन हेरियो। नेपालको राजनीतिक परिवर्तन सर्ट टाइम हो, करिब 2.5 दशक मात्र हो होइन, 25-30 वर्ष। यो 25-30 वर्षमा 90मा नेता र राजनीतिक दलप्रति हेर्ने जनताको दृष्टिकोण र अहिले हेर्नुभयो भने यसको उत्तर तपाईँले अलिअलि पाउनुहुन्छ। स्वाभाविक छ जनताले सन्तुष्ट छैन। त्यसैले म के भन्छु भने हिजो पनि पञ्चायत त 25-30 वर्ष चल्यो नि, तर पञ्चायतले गरेका के बेसी कुरा सबै विरोध गर्नुपर्छ होइन, के कुरा राष्ट्रका लागि, राष्ट्रियता लागि, राष्ट्रले सेल्फ रिलायन्स आत्मनिर्भर गर्ने कुरामा त पोजिटिभ कुरा रहेछ नि त। तर 90 पछि प्राइभेटाइजेसनको नाउँमा सबै नेताले पैसा खाने र जम्मा गर्ने नाउँमा सबै राष्ट्रको आत्मनिर्भर हुने कुराको त्यो जुन फाउन्डेसन ध्वस्त गरियो र अहिले चाहिँ देश कम्प्लिटली निर्भर बनाइयो। यो निर्भर जसले बनाउन खोजेको थियो परनिर्भरतामा लिन जसले खोजेको छ यिनीहरूले पुट गरेर आज यो अवस्थामा आयो। तर बजारमा जानुहोस्, बजारको भाउ नियन्त्रण छैन र तपाईँ चाहिँ कर्मचारीलाई भन्नुहोस्, कर्मचारीलाई आउने तलबेले खजाना पुग्दैन। मेरो भनाइ के हो भने तपाईँ पर्याप्त रूपमा कर्मचारीलाई पुग्ने पैसा दिनुहोस् प्रशस्त,
त्यो प्रगतिलाई काम गरिसकेपछि उसका घरका छोराछोरी श्रीमतीलाई खुवाएर करिब करिब 20-40 हजार रुपियाँ बस्ने तलब दिनुभयो र त्यसपछि बजारको 150-150वटा प्रडक्टहरू जो जनताको लागि चाहिने छ त्यसको तपाईँ चाहिँ मोनिटरिङ गर्नुहोस् गभर्मेन्ट छ भने, यदि रुल अफ छ भने त्यसमा त्यसपछि तपाईँ साँच्चै काम गर्नुहुन्छ भने एउटा कर्मचारीले आफ्नो अफिस मेरो सेकेन्ड होम हो भन्ने सेन्समा उसले काम गर्छ भने हामी नेपाल 5 देखि 10 वर्षमा बनाउन सक्छौँ। किनभने नेपाल यति सुन्दर छ कि यहाँको प्राकृतिक स्रोत, नेपालको एग्रिकल्चर, नेपालको चाहिँ सेवा, नेपालको जियो लोकेसन अहिले जुन भू चाहिँ राजनीतिक उपस्थिति जो छ संसारको लोकेसनको हिसाबले सेन्टरमा छ ग्लोबमा। यति इम्पोर्टेन्ट देश जहाँ 6000 नदी नाला भनेको फ्रेस वाटर हो। फ्रेस वाटर नपाएर मान्छेहरू खान गाह्रो छ। आज धेरै देशमा समुद्र भएका देशमा हामी त भाग्यमान ईश्वर अर्को भाषामा यदि मान्नुहुन्छ भने दिएको यो प्राकृतिक हाम्रो चाहिनेमा गिफ्ट हो, नेचुरल गिफ्ट हो। तर यसलाई प्रयोग गर्न नसक्नु, बुझ्न नसक्नु लिडरसिपको दुर्भाग्यपूर्ण अवस्था हो भन्ने मलाई लाग्छ। तपाईँले भनेको कुरामा म सबै सहमत छु कि तर तपाईँले यसो उदाहरण दिँदा यो काठमाडौँमा प्राप्त गरेको केही मानिसको मतलाई त्यो विकल्पको रूपमा सन्देश प्रवाह गर्यो भन्ने बाहेक देशभरि त त्यस्तो कतै केही देखिएन त कि काङ्ग्रेस छ कि कम्युनिस्ट छ। अब त्यो कसरी सम्भव छ भनेर मान्ने स्वीकार्ने जनतामा चेतना आयो त्यो त पुग्यो भनेर कसरी मान्ने भने 4 सालदेखि निरन्तरसम्म ल हेर्नुहोस् त काङ्ग्रेस 7 सालदेखि 17 साल 46 सालदेखि अहिलेसम्म सबभन्दा ठुलो पार्टी सबभन्दा अनि हाम्रो गरिबी यो हाम्रो अभिगत हुनमा पनि राजनीतिक दलको नेतृत्वकै कारण भएको छ पनि भन्छौँ। जनता मत त त्यही जाहेर गरिरहेछ भने चाहिँ कसरी मान्ने ल बताउनुहोस् त। तपाईँको कुरालाई मैले बडो ओपनली भन्दा के हुन्छ भने इतिहासको एउटा मोडमा राजनेता जन्मिन्छ, राजनेता बार जन्मिन सक्दैन। तपाईँले साउथ अफ्रिका हेर्नुभयो भने 350 वर्षपछि गोराहरूको शासनको विरुद्धमा 85% कालाहरूलाई मुक्त गर्न 350 वर्ष साउथ अफ्रिकाले कुर्नु पर्यो। 27 वर्ष जेलमा बस्नु पर्यो। त्यो पनि जनताका लागि उसले आफ्नो पर्सनालिटीलाई उसले कहिले पनि बिक्री गरेन। त्यो मान्छे नेल्सन मण्डेला 21 उसको मृत्यु हुँदा सबैभन्दा हेभिएस्ट वेटको रूपमा उसले आफ्नो मृत्युवरण गर्नुभयो। किनभने नेपालकै कुरा गर्नुहुन्छ भने मनमोहनलाई त मान्छेले पोजिटिभ मान्छ नि भ्रष्टाचार विरोधी आन्दोलनमा एउटा नेताको रूपमा। मैले के भनेको भने त्यस्ता नेताहरू जन्मियो भने राजनीतिक परिवर्तन हुन्छ। तपाईँले बीचबिचमा हेर्दै जाँदा जन्मियो भने कुरा सुन्नुहोस्, मैले त्यो बीचबिचमा जुन परिवर्तन हुँदै जाँदा अब अहिले चाहिँ नयाँ जेनेरेसनहरू, युनिभर्सिटीहरू, कलेजहरू, शिक्षाको यो गति जो बढिरहेको छ र मानिसहरूले नयाँ विकल्प खोजिरहेको बेला मलाई आशा के छ भने त्यस्तो मान्छे जन्मिसकेको छ। अब उसले तराईदेखि हिमालसम्मका विभिन्न एलिमेन्टल एक ठाउँमा राखेर राष्ट्र परिवर्तनको दिशामा लिएर जानुपर्छ भन्ने लाग्छ। अर्को भाषामा भन्ने भने ग्रिकमा 140देखि 50 वर्षपछि यङ्गेस्ट मान्छे त्यहाँको प्रधानमन्त्री आयो जो कल्पना गर्न सक्दैन थिए। आज त्यस्तो भयो नि त। मैले तपाईँलाई के भन्छु भने इतिहासमा राजनीतिको जन्म इतिहासको एउटा मोडमा निटको आधारमा आवश्यकता आधारमा हुने हुँदा नेपालमा पनि त्यस्तो मान्छे जन्मेको छ। अब तराईदेखि पहाड हिमालसम्मका 126 जाति भन्छौँ नि तिनीहरूलाई तपाईँलाई भने जस्तै जातीय कुरा होइन, मानवीय चिन्तनको आधारमा एक पार्टीमा राखेर भिजनका साथ इमान्दारीका साथ देशलाई अगाडि बढाउन सक्ने नेतृत्वको सुरुवात गर्नुपर्छ। हामी त्यो बाटोमा जानुपर्छ भन्ने मैले मान्यता राख्छु। जानुपर्छ आश गरौँ भन्ने कुरा हो होइन, त्यता जान्छन् नै भन्ने यहाँको पिपुल त्यसतर्फ डोरिन्छन्। तर पछिल्लो राजनीतिक परिवर्तनसँगै के भन्छन् भने नेताहरू 70 वर्षदेखिको सपना संविधान सभाबाट संविधान जारी गर्ने नेपाली जनको सपना साकार भयो, ठुलो परिवर्तन भयो। अब संविधान जारी भएपछि अब यो पहिलो चरणको स्थानीय तहको निर्वाचन पनि सम्पन्न भयो। अब संविधानको कार्यान्वयनतर्फ उन्मुख भयो। अब गति लिन्छ, विकास हुन्छ। यही हो प्रजातन्त्रमा जनतालाई जनार्दन भनिन्छ। जनताले नै यही परिस्थितिभित्र काहीँ न काहीँ एउटा आफूलाई उपयुक्त छनौट गर्छ। यही हो परिवर्तन, यहाँभन्दा अरू के आश गर्ने भन्ने यस्तो दृष्टिकोण अर्थात् संविधान कार्यान्वयनलाई नै महत्त्वपूर्ण कडीको रूपमा यसरी व्याख्या होइन। म के भन्छु भने स्थानीय तहमा 20 वर्षपछि खाली रहेको जनताको जनप्रतिनिधिको इलेक्सन हुने कुरा नेगेटिभ होइन, हामी पनि एउटा पक्षधर हौँ। प्रश्न के हो भने केन्द्रमा 20 वर्षसम्म मौलाको भ्रष्टाचार जो छ
तिनका छोराछोरी र भाइ भतिजाहरू र अनि नातिहरू कोही छन् भने नातिनीहरूलाई तल्लो लेभलमा उठाएर भ्रष्टाचारको त्यो जुन परम्परा छ पार्टीहरूका भित्र र नेताहरूको बिचमा, पार्टीभित्र पनि ग्रुपहरूको बिचमा त्यो भ्रष्टाचारको त्यो ट्रेडिसन, त्यो लिगासी यदि गाउँमा जाने हो भने, मैले एउटा पक्ष दुईटा पक्ष राख्छु, जाने हो भने 744वटा अहिले जुन युनिट बनाएको छ त्यो 744वटा युनिटमा उठेका गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिकादेखि महानगरपालिका मेयर उपमेयरहरू, त्यसका अध्यक्ष र 4 जना सदस्यहरूलाई लिएर जाने हो भने मलाई अत्यन्त चिन्ता के लागेको छ भने यदि कानुनी प्रावधानले त्यसलाई बाँधिएन, त्यसको लिगल प्रोसिड्युरभित्र त्यो अपराध, त्यो चाहिँ खर्च गर्ने कुराको चाहिँ मूल्याङ्कन राम्रोसँग भएन, जनताले तिरको ट्याक्सको चाहिने राइट चाहिने भोलि बिहान विश्लेषण गरिएन भने कहाँ पऱ्यो गऱ्यो भन्ने कुरा, जनताले पब्लिक अकाउन्टिङ गरिएन भने त्यो भ्रष्टाचारले अबको 5 देखि 10 वर्ष नेपाल सिद्धिन्छ, धन भ्रष्टाचार हुन्छ भन्ने एउटा विश्लेषण मेरो। अब अर्को विश्लेषण के हो भने मानव यिनीहरूले पाठ सिके, तपाईँले भनेको पोजिटिभ कुरा हेरौँ, दुईटै विश्लेषण गर्नुपर्छ विश्लेषण गर्दा। यिनले पाठ सिके, 744वटा युनिट राष्ट्रले बाँधेको छ, एउटा युनिटमा त्यो गाविसको भन्ने भने अध्यक्ष उपाध्यक्ष र नगरपालिकाको मेयर उपमेयर प्लस उहाँहरूको जो टिम छ त्यो टिमले चाहेको साँच्चै आफ्नो टेरिटोरीभित्रको प्राकृतिक स्रोत, त्यहाँको जनताका घरहरू, त्यहाँको जग्गा, त्यहाँको ट्याक्सेसन अनि त्यसको इन्डस्ट्रियलाइजेसन अनि सर्भिसहरू दिएर 5 वर्षभित्रै त्यसलाई 10 वर्ष राता दिन नबसेर यदि जनप्रतिनिधि लाग्ने हो भने त्यो एउटा युनिट माथि उठ्ने बित्तिकै 744वटा युनिट उठ्दा नेपाल 5 देखि 10 वर्ष फेरि उठ्छ भन्ने अर्को पोजिटिभ कुरा हो मैले तपाईँले भनेको। तर मैले के विश्लेषण गरेँ भने अहिले राजनीतिक दलले बाहिर भ्रष्टाचारको विरोध गर्ने, तर बेलुका प्रधानमन्त्री हुँदाखेरि बालुवाटारमा चाहिनेमा ठुल्ठुला फाइल चलाउने, मन्त्री हुँदा चाहिने मन्त्रालयमा फाइल चलाउने, उसका वरिपरिका कर्मचारी भनौँ न सचिव, सहसचिव अनि उपसचिव र त्यहाँको चाहिनेमा चाहिँ लेखाको जुन प्रमुख हुन्छ त्यो र अनि आफ्ना चाहिनेमा पिए र पिएभित्रका अपराधी सदस्यहरू चाहिने मन्त्रीका र चाहिनेमा सांसदहरूका अनि सबै भ्रष्टाचारमा मिलाएर खाने के मिलाएर तपाईँ सेटिङ गर्ने भन्छ नि यसलाई, सेटिङ गर्ने कुन मन्त्रालयको कुन सेटिङ हो भन्नुहुन्छ म भनिदिन्छु। मैले हामीसँग भुक्तभोगी छौँ त्यो अपराधपूर्ण कुरा के यो देशको प्रधानमन्त्री प्रचण्डजीलाई थाहा छैन, त्यो हिजो प्रधानमन्त्रीको शेरबहादुरले थाहा छैन, भोलि हुने शेरबहादुरजीलाई थाहा छैन, त्यो कुरा केपीजीलाई थाहा छैन। मलाई के लाग्छ भने यिनीहरू आफ्ना पार्टीका कार्यकर्तालाई सदस्य लिएका 54 सदस्य लगेका जसले तपाईँको धनको रास तपाईँको अगाडि आउने बाटो देखाउँछन्, तिनीहरूले मजासँग यस्तो अवसर दिएर देशलाई यो ठाउँमा पुर्याएको। अब त्यो नपुर्याउने स्थिति यदि जनताको अमिमतले अहिलेको जनताको जुन तपाईँले भन्नुभयो ओपिनियनले एउटा सङ्केत दियो नि, त्यो कुरा बुझेर गए परिवर्तन भए र के जब म इभोल्युसन पढेको मान्छे, तपाईँको जब प्रब्लम आउँछ इभोल्युसनमा कर्मिक सुधार आवश्यक छ। यदि तपाईँ कर्मिक सुधार हुनुहुन्न भने तपाईँ या त नेचरमा बस्न सक्नुहुन्न या त तपाईँ त्यहाँ त्यो कर्मिक सुधार भन्नुभयो नि, त्यो कर्मिक सुधार हुने तपाईँ सम्भावना यो नेतृत्व तपाईँ जुलोजीको पनि एउटा प्राध्यापक भएको हुनाले त्यो देख्नुहुन्छ जुन मस्तिष्कको परीक्षण भन्छ नि होइन, तपाईँले राजनीतिक नेतृत्वलाई परख गर्नुभयो होला नि। अहिलेको जो नेतृत्व पङ्क्तिका मानिसहरू छन् लामो समयदेखि त अभ्यास गरिरहेछन् यिनीहरू, त्यो जुलोजीले के भन्छ यिनीहरूमा परिवर्तन हुने सम्भावना तपाईँ देख्नुहुन्छ कि अथवा जबरजस्त एउटा मुभ हुन्छ त्यसले चाहिँ ठुलो परिवर्तन ल्याउँछ र यो स्थितिमा काया पलट हुन्छ नेपालको भन्ने के देखिन्छ त? मलाई सोसाइटीको परिवर्तनका 3टा कुरा राख्छु छोटोमा। नम्बर 1 एउटा सोसाइटी एउटा पोइन्टबाट सुरु हुन्छ सेन्टरमा, त्यो घुम्दै त्यसको स्पिड बढाउँदै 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 राष्ट्र र समाजलाई जाने लिन्छ, त्यसलाई तपाईँले साइक्लिक सोसल ट्रान्सफर्मेसन भन्छ। दोस्रो पोइन्ट एउटा बिन्दुबाट सुरु हुन्छ र त्यो लिनियर एउटा लाइनमा जान्छ, परिवर्तन हुन्छ। तेस्रो कुरा तपाईँले भनेपछि 2टा कुरालाई काम गरेर भने फोर्सफुल ट्रान्सफर्मेसन सोसाइटी, समाजको सशक्त जफत चाहिने परिवर्तन हुन्छ। त्यो परिवर्तन जनताहरूमा जब रोष हुन्छ अथवा रोक्न सक्नुहुन्न त्यसको लागि केही वर्ष बस्नुपर्छ। अब करिब जनताले रोष व्यक्त गर्न सुरु गरे यदि यो यथास्थितिमा चाहिँ रहन सक्दैन यदि यसमा सुध्रेनन् अहिलेको हाम्रो नेतृत्व पङ्क्ति दलका अगुवाहरू भने जसलाई नेपाली जनले विश्वास गरेछ त्यसो भएन भने जबरजस्त ठुलो खाले परिवर्तन हुन्छ, त्यसले धेरैलाई बगाउँछ, नयाँ अवस्था सिर्जना हुन्छ। तपाईको भनाइ अघिल्लोपटकको चुनावमा त धेरै बग्यो नि त, केन्द्रको चुनावमा धेरै बगिहाले नि, ठुल्ठुला मान्छे बगे, प्रधानमन्त्रीको आशा गरेका बगे, पछि लिएर फेरि प्रधानमन्त्री बने, बगाइसक्यो नि जनताले। इतिहास हेर्नुहोस् न तपाईँ। अब अर्को एउटा कुरा मलाई चाहिँ जुलोजीको प्राध्यापक र ज्ञानको प्राध्यापकको हिसाबले भन्नु भने मलाई बडो गजबको कुरा के लाग्छ भने नेपालका राजनीतिक दलको शरीरमा राजनीतिमा लाग्ने नेताहरू जति आछन् यिनको शरीरभित्रका जिनहरू भ्रष्टाचार विरुद्ध लड्न सक्ने जिनहरूमा म्युटेसन भयो कि उत्परिवर्तन भयो कि जसले गर्दा उनीहरू भ्रष्टाचारको विरुद्ध लड्नै नसक्ने
म्युटेसन भएकोले उनी भ्रष्टाचार मात्रै गर्नुपर्ने भयो कि भन्ने शङ्का लागेको छ कि मलाई। यदि त्यसो हो भने मैले त्यस्ता भ्रष्टाचारी नेताका दिमागमा भ्रष्टाचार विरुद्ध लड्न सक्ने जिन म्युटेसन नभएको जिन थेरापी गरेर यी नेताहरूलाई बचाम कि भन्ने पनि सोच्दैछु अहिले म। यदि त्यसो भएन भने ती नेताहरूलाई आमूल परिवर्तन, जनताको जिनको परिवर्तनले एकदम राजनीति परिवर्तन हुन्छ भन्ने कुरामा म विश्वास गर्छु। किनभने संसारका धेरै देशमा, साउथ कोरिया हेर्नुहोस् न, साउथ कोरिया त विकसित देश हो नि, त्यहाँको चाहिँ एउटा चाहिँमा महिला राष्ट्रपति जुन महिलाले भ्रष्टाचार गर्दैन भन्छ नि, त्यो महिला राष्ट्रपतिले भ्रष्टाचार गर्दा आज हालत के भयो भन्नुहोस् त। ऊ जेलमा, उसको पछि 2 जना महिला पुलिस हातमा हतकट्टी लगाएर हिँड्नुपर्ने भयो। योभन्दा दुर्भाग्य के हुन्छ इतिहासमा? साउथ कोरियाको कुरा नेपालका नेताले, अहिलेका प्रधानमन्त्रीदेखि मन्त्रीले बुझ्नुपर्छ। हाम्रो जनताले तिनीहरूको ट्याक्स खाएर राष्ट्रले चाहिँ बर्बाद गर्न पाउने स्थिति हुन भोलि बिहान कुनै दिन हामीले त्यसको प्रश्न उठाउनु पर्ने हुन्छ। त्यो सम्पन्न देशहरूमा जहाँ सामान्य नागरिकको पनि आय आर्जन असाध्यै धेरै हुन्छ, उसलाई सहज ढङ्गले जीवनयापन गर्न सजिलै अवस्था सिर्जना गरिदिएको छ कि राज्यको त्यो संयन्त्रले नि त्यस्तो परिस्थिति सिर्जना गर्छ। तर त्यस्तो समृद्ध देशको त्यो तहमा पुगेका मानिसले पनि त्यो भ्रष्टाचार गर्छ। तर कतिपय देश, अब छिमेकी देश भारतकै मात्रै हुन् त भारतको प्रशंसा गरे जस्तो हुन्छ। नरेन्द्र मोदीले भ्रष्टाचार गर्छन्, योगी आदित्यनाथले भ्रष्टाचार गर्छन्, यूपीको चिफ मिनिस्टर भन्दा मान्छेले पत्याउँदैनन्। तर त्यो दक्षिण कोरिया जस्तो समृद्ध देशमा पनि त्यो तहमा पुगेको व्यक्तिले भ्रष्टाचार गर्दो रहेछ। तपाईँले डिएनएको कुरा गर्नुभयो, त्यो मानव मस्तिष्क के को उपज हो जसले यो परिस्थिति पनि देखियो है? मलाई के लाग्छ भने मानवको उत्पत्ति, जो ब्रेनको उत्पत्ति छ, त्यो दुर्गममा अथवा पछाडि परेको देशमा जन्मेर त्यसको सोचाइ पछाडि हुन्छ। अत्याधुनिक समाजमा जन्मेर त्यहाँको नेता भएर त्यसको जीवन र त्यसको सोचाइ अत्याधुनिक हुन्छ भन्ने कुरा मान्दैन। तपाईँको ब्रेन जुनसुकै दुर्गम ठाउँमा जन्मे पनि तपाईँको डिएनए ट्यालेन्टेड हुनसक्छ, तपाईँको जिनको पर्सनालिटी अत्यन्तै चाहिँ अत्याधुनिक हुनसक्छ, जिनियस हुन सक्नुहुन्छ। प्रश्न के हो भने त्यो पर्सनालिटीमा फरक पर्ने कुरा हो। भनिन्छ नि खोर्सानीको बोटमा पनि सुन्तला फल्छ है कहिलेकाहीँ भन्ने एउटा उदाहरण। एक्ज्याक्टली। त्यसैले म के भन्छु भने साउथ कोरियामा तपाईँले भनेपछि उल्टो भयो, त्यहाँ काँडा पनि, तर त्यही कुरा हाम्रो जस्तो देशमा सुन्तला फल्न सक्छ। त्यसैले म के भन्छु भने हाम्रो जस्तो देशमा अर्को भाषा के भने जहाँ भ्रष्टाचार हुन्छ ती मानिसहरू सभ्य हुन्छन् भन्छ। भ्रष्ट समाज असभ्यताको प्रतीक हो। त्यसैले स्क्यान्डिनेभियन कन्ट्रीमा जाँदा त्यहाँका नेताले भ्रष्टाचार गर्ने यो असभ्य भन्दा उसलाई साह्रै पीडा हुने हुँदा उसले सभ्यताको प्रतीक देखाउँछ, प्रधानमन्त्री भयो भने, राष्ट्रपति भयो भने। अब हाम्रो देशका नेताहरू सभ्य हुन् कि असभ्य हुन् भनेर भन्दा प्रश्न क्लियर छ, यिनीहरू असभ्य हुन्। अब हामी इभोल्युसनमा मङ्कीको सँगै त होइन, त्योबाट छुटिँदै आउँदै ठाउँमा आउँदा हामी बाँदरभन्दा फरक के भन्ने कुरा आयो भने जनताले के उत्तर दिने? त्यसैले बाँदर नबनौँ, असभ्य नबनौँ र सभ्य बनौँ भन्ने मेरो मान्यता। आश गरौँ। आशा। तपाईँ अब करेन्ट पोलिटिक्समा गएँ है। पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भयो, दोस्रो चरणको टुङ्गो छैन, फेरि यो 9 गते असार 9 गतेलाई तय गरिएको थियो, फेरि त्यो पनि सार्ने तर्खरमा छन् भन्ने बुझ्यो। मधेस केन्द्रित पक्ष यो वर्तमान अवस्था जुन ढङ्गले अघि बढ्न खोजेको त्यससँग उसले संविधान संशोधन लगायत सीमाङ्कन लगायत तमाम विषयहरू उठान गरेको छ। ऊ आफ्नो दबाब सिर्जना गर्दैछ। मधेस केन्द्रित पक्ष के गर्छ पत्तो हत्तो छैन। नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री हुने तर्खरमा हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार निर्माणको कसरत भइरहेको छ। 2074 माघ 7 सम्ममा 3 चरणको निर्वाचन सम्पन्न गरिसक्नुपर्छ र नयाँ परिस्थिति अर्थात् संविधान कार्यान्वयनको अन्तिम तहमा त्यहाँ प्रवेश गर्नुपर्छ। अब यो सरस्वती विकास भएको राजनीतिक घटनाक्रम एक समय थियो, जातीय मुद्दा पनि प्रबल भएर उठेको थियो, हामी कहाँ अहिले त्यो हरायो। तर क्षेत्रीय विषय अलिक कसरी उठेको छ, जस्तो मधेस केन्द्रित पक्षले उठाइरहेको छ। अनि राजनीतिक दलहरू बीच अलिकति दूरी बढेको छ। ठुला दल खास गरी काङ्ग्रेस, एमाले र माओवादी केन्द्रबीच दृष्टिकोणमा अलिकति फरक हेर्ने दृष्टिकोणमा। अनि ध्रुवीकृत भन्छ नि, ध्रुवीकरण पनि पोलराइज कसरी भएर गएको छ भने काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित पक्ष एकातिर, एमाले अनि अलि अरू खाले अर्थात् राष्ट्रिय जनमोर्चा भन्नुहोस्, नेकपा माले अलिकति काहीँ न काहीँ आफूलाई देशभक्त भन्न रुचाउनेहरू एक ढङ्गले भएका छन्। अलिकति अर्को खाले आफूलाई परम्परामा विश्वास गर्नेहरू
कुन लिङ्गको पत्तो अत्तो नभएको कता हो कता भन्नुहोस् न, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीहरू जस्ता त्यो कता कता हराएको जस्तो बिलाउन खोजे जस्तो त्यस्तो अर्थ लागिरहेछ। यो समग्रमा यो विकास भएको राजनीतिक घटनाक्रमलाई चाहिँ तपाईँ एउटा जुलोजीको पनि प्राध्यापक है, तपाईँले डिएनएको पनि कुरा गर्नु, मानव मस्तिष्कको कुरा, नेपाली समाजमा जुन ढङ्गका पक्षहरू हाबी भइरहेका छन्, मान्छे सन्तुष्ट पनि छैनन् तर हारै छ। धेरैजसो मानिस त अब अलिकति ज्यान भएका युरोप कता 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 दौडिरहेछन्। ब्रेन ड्रेनको हामी कुरा गर्छौँ, अलिकति तिग्रे भन्दा नै तिग्रेहरू चाहिँ अलिकति कता गएको छन्, अलिक ब्रेन ड्रेनको पनि स्थिति छ। त समग्रमा यो स्थितिले के हुन्छ त हाम्रो नेपालको राजनीतिक कोर्स जुन अवस्थामा छ यसबाट सन्तुष्ट हुँदै परिष्कृत हुँदै तपाईँले यो विषयको नै अघि जवाफ दिनुभयो, यसको अलिकति विश्लेषण गरिदिनुहोस् त विकसित राजनीतिक घटनाक्रमको। अब तपाईँको के छ भने नेपाल वास्तवमा भन्यो भने 1990 पछि यो इस्यु थिएन। 90 पछि माओवादीले वास्तवमा भन्नुहुन्छ भने माओवादीको सेकेन्ड फेज पछि ऊ एक किसिमले ध्वस्त हुन लागिरहेको थियो। तर त्यसपछि के भयो भन्नुहुन्छ भने माओवादीले जातीय इस्यु उठायो, आन्तरिक हिसाबले जनयुद्धको बेला। त्यो दोस्रो पटकको उसको कमजोरी पछि जातीय कुरा उठाएर नेपालका 85-90वटा पुराना प्रिन्सिपलिटिजहरूबाट युनाइटेड भएर अहिलेको नेपाल जो बनेको छ त्यसका विरुद्धमा उसले प्रत्येक मान्छेले जातीय राज्य दिन्छु भन्दै जब उठाएर जनयुद्ध मान्छेहरूलाई तान्यो, त्यसपछि नेपालमा जातीय राजनीतिको सुरुवात भएको भन्ने मेरो विश्लेषण छ। त्यसपछि जब 90 पछिको चाहिँ कुरा भएपछि तराईका प्रश्नहरू पनि सँगसँगै आयो, त्यसले रिजनलिजम होइन बिस्तारै उठायो। र प्रश्न के हो भने तराईको इस्यु नेपाली जनताले उठाएको होइन, नेपालमा उठाइएको इस्यु। 1972 पछि कुनै देशले नेपालको प्राकृतिक स्रोतमाथि आफ्नो कन्ट्रोल लिनका लागि रचेको योजना अनुसार त्यस्ता मान्छेहरू जन्मिएका थिएनन् पञ्चायतको कालमा, तपाईँले बडो प्रष्ट भन्दा। तर जनआन्दोलन पछि त्यस्ता मान्छे पाइए, भेटिए, माइग्रेसन गरेर आएका मान्छे पनि भेटिए। जनता त 70 देखि 80-90% तराईका जनता हाम्रै हुन्, त्यसमा प्रब्लम छैन। त्यो 70-80-90% 95% जनताको 1-2% माइग्रेन्ट भएका आएका मान्छे जब नेता भने तिनीहरूलाई सजिलैसँग किन्न र उनीहरूलाई सजिलैसँग प्रभावित गर्न सकिने कुनै देशलाई लाग्यो होला, जस कारणले ती मान्छेले त्यो कार्ड तराईमा कार्ड के फालियो भने सशस्त्र ग्रुप जन्माउने र रिजनलिजमको कुरा उठाएर देशलाई ध्वस्त गर्ने। यो हाम्रो देशको परम्परा मात्र होइन। म तपाईँलाई साउदर्न पार्ट अफ सुडानमा रोस भन्छ, रिपब्लिक अफ साउदर्न सुडान, त्यो ठाउँमा के भयो भन्दाखेरि त्यहाँ जहाँ जहाँ पहिले रिसोर्स हुन्छ पहिले त्यो रिसोर्स हेर्छन् स्रोतहरू, त्यो स्रोत भएको ठाउँमा अनि जनतालाई गएर चाहिँ के छ भने तपाईँ राजनीतिले क्रिस्चियन बनाउँछन् अथवा अरू धर्मको चाहिँ समर्थक बनाउँछन् र अरबौँ रुपियाँ त्यहाँ खनाइसकेपछि त्यो क्षेत्रका जम्मै मान्छेलाई चाहिँ त्यसको समर्थक बनाउँछन्। लास्टमा दमन गर्ने हो राज्यले, मानव अधिकार भयो अन्तर्राष्ट्रिय हिसाबले गर्न पाइएन। त्यसपछि चाहिँ जनमत सङ्ग्रह गरेर देश टुक्रा गरेछन्। आज सुडान त्यही भएर साउदर्न पार्ट अफ सुडान, जसलाई आज रोज भन्छौँ रिपब्लिक अफ साउदर्न सुडान, अहिलेको नयाँ न्युएस्ट मेम्बर अफ द युएन हो। त्यसलाई यी विदेशीहरूले यसरी नै देश टुक्रा गरेका साधनमाथि कब्जा, साधनमाथि कब्जा हो। अहिले तपाईँको मिडल इस्टमा किन लडाइँ भएको छ? ग्यासमाथि किन लडाइँ भएको छ? तेलमाथि किन लडाइँ भएको छ? पानीमाथि किन लडाइँ? हाम्रो अबको संसार भनेको पानीमाथि, ग्यासमाथि, ओइलमाथि सबै देशका फरेन पोलिसीहरू यसमै कन्सन्ट्रेसन हुन्छ हेर्नु होला। अब त्यस कारणले म के भन्छु भने नेपालको तराई पनि त्यसको सुरुवातबाट गएको योजनाबद्ध डिजाइन हो। त्यो डिजाइनलाई अब नेपाली जनताले, तराईदेखि हिमालका जनताले बुझ्नु आवश्यक छ। हाम्रो राष्ट्र हामीले बचाउनु। यो कुरा अहिलेका तपाईँले भनेका कुनै पनि नेताले बुझ्दैनन्। यी नेताहरू मलाई प्रधानमन्त्री बनाइदिन्छ कि राष्ट्रपति बनाइदिन्छ कि भनेर राष्ट्रका विरुद्धमा जाने अपराधी हुने यिनीहरू राष्ट्रका नेता, यिनीहरू त यो देशको चाहिनेमा चाहिँ अपराधी हुने तिनीहरू। कहाँको प्रधानमन्त्री हुन्छ, कहाँको राष्ट्रपति हुन्छ, कहाँको चाहिँ प्रधानमन्त्रीहरू हुन्छ? तपाईँ नेपालको लागि चुनिएको प्रधानमन्त्री हो कि नेपालको लागि चुनेको राष्ट्रपतिको, नेपाललाई चुनेको सभामुखको कि को हो त तपाईँ? प्रश्न के हो भने यिनीहरूले कसलाई खुसी पार्न खोजिरहेछन्, त्यसकै पछाडि लाग्दा आज त्यो सिचुएसन सुरु भयो। म यही टेलिभिजनमा भन्छु, तराईदेखि हिमालका, तराई पनि हाम्रै जनता, हाम्रो देश हो, त्यहाँका जनताका रियल समस्या छन्, राष्ट्रले सम्बोधन गर्नुपर्छ, हो कि होइन भन्नुहोस् त? तर यदि ती समस्या राष्ट्रको राष्ट्रियकीकरणका विरुद्धमा जान्छ भने त्यसको लागि हामीले घुँडा टेक्नु पनि आवश्यकता छैन। ती एलिमेन्टहरू कुन भन्ने कुरा तराईका जनताले पनि बुझेको छ। तराई पनि हाम्रै भूभाग हो, हाम्रै देश हो, हाम्रै नागरिक हुन् नि त। त्यसैले मेरो विश्लेषण के हो भने अब तराईदेखि हिमालका यी मानिसहरूले एक एलिमेन्टमा मैले तपाईँलाई सङ्केत गरेर भने त्यो योजनाबद्ध क्रिएट गरेको राजनीतिक परिस्थिति हो, यो जनताले उठाएको कुरा होइन। यो कुरा क्लियर हुनुहोस्। अब यो कसरी सुधार्नु त? यो कस्तो भनिन्छ भने नि 21औं शताब्दीमा
त्यो परनिर्भरताको कुरा गर्दा अमेरिका पनि परनिर्भर छ भनिन्छ, जहाँ सबै चिज छ तर ऊ आफैले आफ्नो देशलाई आवश्यक पर्ने त्यहाँ जनताका लागि विकासका लागि त्यो सबै आफैले उत्पादन गर्न सक्दैन, परनिर्भरतामा ऊ पनि छ। हाम्रो देशको कुरा गर्दा उत्तरमा चीन, दक्षिणमा भारत छ। हाम्रो परनिर्भरता भन्दा पनि भारत निर्भरता चाहिँ लगभग 80% छ भनेर भनिन्छ। अनि हाम्रा पीडाहरू यसरी व्यक्त हुन्छ, जस्तो यहाँले पनि व्यक्त गर्नुभयो। अब झन्झन त्यो निर्भरता बढ्दै बढ्दै जाँदैछ। हामी आफ्नो उत्पादन केही गर्न सक्दैनौँ, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट भइसक्यो, भएका पञ्चायत कालकै पनि त्यो बाँकी रहेन। विभिन्न ट्रेड युनियन र हाम्रा चाहिँ के अरे उदारीकरणका नाममा हाम्रा राजनीतिक नेतृत्वले कौडीका मूल्यमा समाप्त सफाया गरिदिए। नयाँको सम्भावना यसकारण छैन भनिन्छ, वातावरण छैन, पुँजी लगानी गर्ने वातावरण छैन भनिन्छ। किनभने त्यो राजनीतिक अस्थिरताको कारण भ्रष्ट नेतृत्व, भ्रष्ट प्रशासक संयन्त्र र असुरक्षा भय त्रासका कारण भनेर भनिन्छ। अनि बाँच्नु त पर्यो नि। त्यो निर्भरता यत्रो बढोत्तरीमा छ, गुजाराका लागि 50-60 लाख गल्फ कन्ट्रीमा छन्, अझ कतिपय ब्रेन ड्रेनको पनि युरोप अमेरिकातिर छन् कतिपय। अनि चल्छ चाहिँ कसरी त बताउनुहोस् त। किनभने एकदम रिलेभेन्ट कुरा उठाउनु भयो। म यही कुरामा मेरो आफ्नो इच्छा पनि थियो। प्रश्न के हो भने कुनै पनि देश स्वयंमा आफू सेल्फ रिलायन्ट हुने उसको आफ्नो राइट हो। नेपाल संयुक्त राष्ट्रसङ्घ सदस्य हो, स्वतन्त्र देश हो। तपाईँलाई अर्को कुरा भनौँ, इतिहासको कुनै एउटा पाटोमा संसारमा 23वटा राष्ट्र स्वतन्त्र हुँदा त्यतिखेर भारत पनि स्वतन्त्र राष्ट्र थिएन, चीन पनि स्वतन्त्र राष्ट्र थिएन, तर नेपाल 23वटा मध्ये एउटा स्वतन्त्र राष्ट्र थियो इतिहासको एउटा मोडमा। हेर्नुहोस्, तर आज त्यो स्वतन्त्र राष्ट्रलाई विशाल हाम्रा दुईटा देशहरू जुन छन्, हामीलाई गर्वको कुरा के हो भने यिनीहरूले हामीलाई कन्फिडेन्समा पारा लिएर जाने हो। न म भारत विरोधी हो, न म चाइना विरोधी हो, म नेपाली हो भनेर नेपालको राजनीतिक नेतृत्व उठ्नुपर्छ र नेपालको माटो न भारत विरोधी न चीन विरोधी प्रयोग गर्ने कुराको प्रतिबद्धता हामीले जाहेर गर्नुपर्छ। चीनका भारतका 4-5वटा चाहनाहरू टङ्क प्रसाद आचार्य देशमा प्रधानमन्त्री बनेदेखि अहिलेसम्म त्यही आइरहेका छन्। भारत के चाहन्छ कि युरोपियन युनियन यहाँ डोमिनेट नहोस् आफ्नो अगाडि, अमेरिका यहाँ आफ्नो डोमिनेट नहोस्। दोस्रो कुरा, तेस्रो कुरा के छ भने नेपालमा हातेतिर किन्दा आफू बाहेक अरूलाई सोधेर नकिनियोस्। चौथो, नेपालको माटो प्रयोग गरेर भारतको राष्ट्रिय सुरक्षामा त हानि नहोस्। पाँचौँ नम्बर के हो भने नेपालको हाइड्रो अथवा इनर्जी भन्नु छोटोमा म आज नयाँ शब्द, त्यो इनर्जी प्रयोग गर्दा भारतलाई माइनस गर्न पाइन्न अथवा ऊ डोमिनेट हुनुपर्छ। यसलाई कसरी सम्बोधन गर्ने? अब म के भन्छु भने एउटा कुरासँग सहमति छु, अरू कुरासँग म सहमति छैन। के एउटा कुरा 5वटा जुन मैले भने ती माझमध्ये नेपालको माटो प्रयोग गरेर भारतको विरुद्धमा, भारतको राष्ट्रिय सुरक्षामा नेपालले को माटो प्रयोग गर्यो भने त्यतिखेर भारतले विरोध गर्नु स्वाभाविक हो, हामी त्यसमा सजग हुनुपर्छ। त्यस्तै कुरा नेपालको माटो प्रयोग गरेर चीन विरोधी एक्टिभिटी गरेपछि चीन पनि त हाम्रो विरुद्धमा लड्छ नि, लड्दैन? हामी सजग हुने कि नहुने? हामी भारतको मात्र कुरा हेरेर चीनको चाइनामा वास्ता नगर्ने, चीनको मात्रै कुरा गरेर भारतको वास्ता नगर्ने कुरा होइन, दुईटै कुराको वास्ता गरेर हामी नेपालको राष्ट्रियतालाई बचाउनुपर्छ, नम्बर 1। त्यसपछि हातेहतियार किन्ने कुरा आवश्यक पर्यो भने नेपाल त स्वतन्त्र देश हो र शान्तिप्रिय देश हो, किन हातेहतियार चाहियो भने हाम्रा चाहिने लोकल कुराहरूको लागि, पानीको युजको कुरा गर्ने हो भने होइन। अनि तपाईँको चाहिनेमा आएर नेपालको चाहिनेमा को डोमिनेट हुने भने हामीले त्यहाँ युरोपियन डोमिनेट होस् कि अमेरिकन होस् भनेर भनेको त छैन। नेपालको नेताले के छ भने हामी नेपाली डोमिनेट हुने, त्यहाँबाट आउने राजदूतहरू कि त फर्स्ट क्लास होलान्, होइन भने खुबै गर्ने विशिष्ट हुन्छ, त्योभन्दा ठुलो मान्छे राजदूत आउँदैन कि। त्यो राजदूत यहाँ आयो भने एउटा विशिष्ट 5 के अरे फर्स्ट क्लासको चाहिनेमा 5000 को क्याटेगोरीमा आफ्नो देशमा हुन्छ। त्यो राजदूतबाट यहाँ आयो भने यहाँ प्रधानमन्त्री राष्ट्रपतिलाई घुमाएर बस्यो, दुर्भाग्य कस्तो भन्नुहोस्। अब यी नेता नेपालका प्रधानमन्त्री राष्ट्रपतिले लाज लाग्नुपर्छ कि पर्दैन? एउटा राजदूत भनेको फर्स्ट क्लास वा विशिष्ट हो, त्यस्ता हजारौँ हुन्छन् हाम्रो देशमा। त्यो मान्छे हाम्रो देशमा आउँछ, नेपालको राजनीतिक प्रोटोकलभित्र बसेर उसले नेपालमा आफ्नो पनि व्यापार देखाउनु पर्ने हो कि होइन? तर ऊ के हुन्छ भने ऊ आफै राष्ट्रपतिको प्रधानमन्त्रीको कहिलेकाहीँ हामीलाई कन्फ्युज हुन्छ। यति डिक्टेट गरेर बस्ने जुन छ त्यो के हो भने भारत डिफिनेन्ट जुन भन्नुभयो अन्तर्निर्भरताको कारणले समस्या हो, विकल्प थिएन। किनभने उत्तर व्यवहार अहिले जुन सम्झौता भयो होइन, तपाईँको चाहिनेमा आएर तपाईँको अब मे 12 2017 बिहान 8:30 बजे जुन सम्झौता भयो, त्यो सम्झौता पनि
महत्त्वपूर्ण कुरालाई चाहिँ हटाएर अपाङ्ग गरेर सम्झौता गरे पनि अब एउटा बाटोको कनेक्टिभिटी हो, रोड कनेक्टिभिटी, इलिटरेसी ट्रान्सफरको कनेक्टिभिटी, कम्युनिकेसन कनेक्टिभिटी, फ्री ट्रेडका कुराहरू। त्यति मात्र होइन, अब चीनसँगको पिस एन्ड फ्रेन्डसिप ट्रिटी छ नि 1960 मा बिपी कोइरालाले चावललाई बढाएर त्यति गरेको सम्झौता कुनै कम्युनिस्टले गरेको सम्झौता होइन। त्यो पिस एन्ड फ्रेन्डसिप ट्रिटी जो भयो अप्रिल 25, 1960 मा भएको थियो। चाउलाई यहाँबाट के अरे बिपी चाइनामा बेजिङ जानु, फेरि चाउलाई उहाँले निम्ता गरेर नेपाल आएपछि चाउलाई यहाँ भिजिट गरेपछि यहाँ हाम्रो नेपालमा अप्रिल 25, 1960 मा त्यो पिस एन्ड फ्रेन्डसिप ट्रिटी भयो। अब त्यो ट्रिटीलाई अपग्रेडिङ गरेर 21औं शताब्दीको ओबिआरसँग जो सम्झौता भयो त्यो अनुसार अब गयो भने नेपाल पसिफिक क्षेत्र, इस्ट एसिया र पसिफिक ओसन भएर संसारमा जान सक्ने अर्को दोस्रो विकल्प त आयो नि, आयो आएन। त्यो विकल्प आउँदा अहिले चीनको इकोनोमी कति भन्नुहुन्छ भने एउटा मात्र सानो तथ्याङ्क भनौँ 3000 बिलियन US डलर इज द रिजर्भ मनी अफ चाइना। अब अहिले तपाईँको चाइनामा वान बेल्ट वान रोडको जो कन्सेप्ट आयो त्यो 2013 मा सेप्टेम्बरमा पहिलो पटक काजाखस्तानको राजधानी आस्तानामा चाइनिज प्रेसिडेन्ट सी जिनपिङले जुन खालको सम्बोधनबाट वान बेल्ट वान रोडको कन्सेप्ट लिनुभयो र 2013 को अक्टोबरमा अहिले जुन इन्डोनेसियाको संसदले सम्बोधन गरेर अगाडि राख्नुभयो। आज त्यो 1 ट्रिलियन प्रोजेक्टमा UN का जेनरल सेक्रेटरी, अमेरिकाको चाहिनेमा ठुलो मतलब चाहिँ पोलिटिकल लिडरसिप एसिया पेसिफिक हेर्नेदेखि लिएर रसियन चाहिँ तपाईँको राष्ट्रपतिदेखि लिएर छोटोमा भन्दा 30 वटा देशका हेड अफ द स्टेट एन्ड गभर्मेन्ट र 129 वटा देशको प्रतिनिधि मण्डल र संसारभरिका ठुल्ठुला इकोनोमिक फोरमहरू IMF, वर्ल्ड ब्याङ्क, इकोनोमिक फोरम, ग्लोबल इकोनोमी, वर्ल्ड इकोनोमिक फोरम लगायतका AIIB लगायतका ब्रिक्सका सम्पूर्ण त्यहाँ कम्युनिस्ट र नन कम्युनिस्ट भन्ने चाहिँ सबै इकोनोमिक फोरमहरू आज वान रोड वान बेल्टको कन्सेप्टमा सी जिनपिङको नेतृत्वमा चलिरहेकोले अब चीनको यो कन्सेप्ट संसारभरिलाई कनेक्टिभिटी गर्ने। आज अफ्रिका हेर्नुहोस् त, आज अफ्रिकाको तपाईँको इथियोपियाबाट जिबुतीमा जाने जुन चाहिँ रोड छ त्यो अहिले अकल्पितले पास गर्दा त्यहाँको इकोनोमिक इक्वेसन चेन्ज भयो भन्छ। आज अफ्रिकामा, ल्याटिन अमेरिकामा तपाईँ जानुहोस्, आज चिलीदेखि प्रत्येक ठाउँमा अरबौँ रुपियाँको लगानी गरेको छ। 10-15 वटा देशमा त कल्पना गर्न नसक्ने शैक्षिक र चाहिँ हेल्थ र चाहिँ ट्रान्सपोर्टेसन। म के भन्छु भने जुन देशमा ट्रान्सपोर्टेसन इलेक्ट्रिफिकेसन हुँदैन त्यो देश अगाडि बढ्दैन। रसिया भन्दा अमेरिका किन बढ्यो भन्दा लेनिनको पालामा के कुरा थाहा भएछ भने अमेरिकाले जहाँ जहाँ पश्चिमको चाहिँ वाइल्ड जङ्गलमा ट्रान्सपोर्टेसन लिँदै जानुभयो त्यहाँ इलेक्ट्रिफिकेसन गर्दै गएछन् अमेरिकनहरू। अहिले अत्याधुनिक अमेरिका भन्दा